नमस्कार, त्रिवेणी ड्राइभिङ ट्रेनिङ सेन्टरको अफिसियल युट्युब पेजमा यहाँहरूलाई स्वागत छ। गाडी चलाउन आवश्यक पर्ने महत्त्वपूर्ण केही टिप्सहरूको बारेमा लिएर यहाँहरू सामु यस भिडियो बनाएको छु। आज हामी सिक्नेछौँ गाडीको गियर कसरी चलाउने, गाडीको गियर कसरी परिवर्तन गर्ने, कस्तो अवस्थामा कुन गियर हाल्ने र यस्ता विभिन्न कुराहरू। आउनुहोस् सुरु गरौँ। हामीले देख्न सक्छौँ हाम्रो यो गाडीको गियरको 5 गियर अगाडि बढ्ने गियर छ र एउटा गियर पछाडि रिभर्स गियर गरेर हाम्रो यो 6 गियर भएको गाडी रहेको छ। 1, 2, 3, 4, 5 अगाडि बढ्ने र एउटा रिभर्स गियर पछाडि बढ्ने गरेर 6 गियर भएको गाडी छ। अब जस्तै हाम्रो गाडीको न्युट्रल नम्बर गियर कसरी हुन्छ भन्ने कुरा हामीले कसरी थाहा पाउन सकिन्छ त भन्दा, हाम्रो गाडीको न्युट्रल नम्बर गियर गियर लिभर हाम्रो के हुन्छ त राइटदेखि लेफ्ट फ्रिली मुभ भएको हुन्छ। हेर्न सक्नुहुन्छ दायाँदेखि बायाँ फ्रिली मुभ हुन्छ भने यो हाम्रो न्युट्रल पोजिसन हो। तर हाम्रो गाडी अलिकति गियरमा छ भने हाम्रो गियर लिभर के हुन्छ त दायाँ बायाँ मजासँग फ्री हुन मुभ हुन सक्दैन, तर न्युट्रलमा हुँदा दायाँदेखि बायाँ मजासँग मुभ भइरहेको हुन्छ। हो, यो एउटा तरिका हुन्छ हाम्रो गाडीको न्युट्रल पत्ता लगाउने। अर्को तरिका हुन्छ, हाम्रो गाडीको गियरमा 3 घाट हुन्छ। जस्तै यो माथिल्लो घाट भयो, माथिल्लो घाट भन्दा 1 घाट तलकोलाई न्युट्रल भनिन्छ र तल्लो घाट भन्दा 1 घाट माथिकोलाई न्युट्रल भनिन्छ। यसरी पनि हामीले गाडीको न्युट्रललाई पत्ता लगाउन सकिन्छ। अब जस्तै हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो गाडीको गियर लिभर के छ त न्युट्रल पोजिसनमा जहिले पनि यो 3 र 4 बिचमा गएर के हुन्छ त गियर लिभर बसेको हुन्छ। जस्तै हजुरले 1 गियर हाल्नुभयो, एकचोटि तल ल्याएर हल्ले छोडिदिनुहोस्, यो 3 र 4 अटोमेटिक आएर बस्छ। हल्ले 5 गियर हाल्नुभयो, एकचोटि तल ल्याएर छोडिदिनुहोस्, 3 र 4 बिचमा अटोमेटिकल्ली गएर बस्छ। भनेपछि जतिसुकै नम्बर गियरमा होस् यसलाई न्युट्रलको लाइनमा ल्याएर छोडिदिने हो भने यो अटोमेटिक के हुन्छ त 3 र 4 बिचमा गएर बस्छ। भनेपछि यो लाइन पुरै हाम्रो न्युट्रलको लाइन हो र यो न्युट्रलमा भएको बेलामा हाम्रो गियर लिभर बस्ने ठाउँ भनेको कुन हुन्छ त 3 र 4 बिच। अब यसबाट हामीले अड्कल काट्ने हो कि हामीले गाडीको गियर कसरी हाल्ने। जस्तै हामीलाई 1 गियर हाल्न छ भने के गर्न सकिन्छ, हातलाई यो तरिकाले लिन सकिन्छ, किनकि हामीले बल लेफ्टपट्टि साइडमा गर्न हो, लेफ्ट बल गर्ने अगाडि 1 गियर गयो हाम्रो। 2 हाल्नको लागि फेरि हात यतै बल गरेर पछाडि 2 गियर। 3 हाल्नको लागि बिस्तारै 1 घाटमाथि गर्नुहोस्, छोडे जस्तो गरिदिनुहोस्, 3 र 4 बिचमा गएर गियर लिभर बस्छ, फेरि 1 घाटमाथि गरिदिनुहोस्, 3 गियर जान्छ। त्यसको सिधा पछाडि 4 गियर। हामीले गियर चलाउने बेलामा यस्तो गरेर हजुरको एकदम अनकम्फर्टेबल वेमा पनि गियर चलाउँछौँ, त्यो एकदम गलत हो। गियर लिभर चलाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो हातको पोजिसन हुन्छ। हजुर, अब जस्तै हजुरलाई 1 गियर हाल्न पऱ्यो, हातलाई यो तरिकाले गर्नुहोस्, किनकि हजुरलाई न्युट्रलको बिच जुन चाहिँ 3 र 4 गियर जहाँ गियर लिभर बस्छ त्यहाँबाट 1 गियर हाल्नको लागि हजुरलाई पोजिसन यो चाहिन्छ, किनकि हजुरले लेफ्ट साइड बल गर्नुपर्ने हुन्छ, लेफ्ट अगाडि 1 गियर। 2 हाल्न पऱ्यो भने हजुरले फेरि यतै बल गरेर 2। 3 हाल्न पऱ्यो भने हजुरले केही बल गर्नु पर्दैन, 1 घाट माथि गर्नुहोस्, छोडे जस्तो गरिदिनुहोस्, 3 र 4 बिचमा गएर बस्छ र माथि गरिदिनुहोस्। 3 4 हाल्न पऱ्यो भने सिधा तल 4 5 हाल्न पऱ्यो भने 1 घाट माथि गरे जस्तो गरिदिनुहोस्, राइट बल गर्नुहोस् र अगाडि 5 र रिभर्स हाल्न पऱ्यो भने राइट डाउन रिभर्स। हजुर, अब जस्तै हामीले 1 गियरको प्रयोग कुन बेला गरिन्छ त गाडीलाई उठाउने बेलामा, गाडीलाई रोकिएको गाडीलाई स्टार्ट गरेर अगाडि बढाउने बेलामा 1 गियरको प्रयोग हुन्छ। यसको रेन्ज भनेको 0 to 10 हुन्छ। 2 गियरको रेन्ज भनेको 10 to 20 हुन्छ। 3 गियरको रेन्ज भनेको 20 to 30 हुन्छ। 4 गियरको रेन्ज भनेको 30 to 40 हुन्छ। 5 गियरको रेन्ज भनेको 40 above हुन्छ। यिनीहरूको सुइटेबल स्पिड भनेको त्यसरी हुन्छ। हाम्रो स्पिड 10 कट्ने बित्तिकै 2 गियर हाल्नुपर्छ, 20 कट्ने बित्तिकै 3 हाल्नुपर्छ, 30 कट्ने बित्तिकै 4 हाल्नुपर्छ, 40 कट्ने बित्तिकै 5 हाल्नुपर्छ। यसरी हाम्रो के हुन्छ त गियर अनुसारको हामीले स्पिड बढाइरहेको हुन्छौँ, स्पिड बढ्छ र हामीले गियर बढाउँछौँ। हजुर, यसरी गाडी चलाउन चाहिने महत्त्वपूर्ण टिप्सहरू, गाडीको सुरक्षा, इन्जिनको सुरक्षा सम्बन्धीका कुराहरूको बारेमा ज्ञान लिनको लागि र
विभिन्न यातायात कार्यालयको आधिकारिक सूचनाहरूको लागि हाम्रो फेसबुक पेज लाइक गर्नुहोला। घर बस्दा बस्दा यदि हजुरहरूलाई बोर भएको छ भने, गाडी सिकौँ भन्ने इच्छा लागेको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी हजुरलाई घरमै आएर गाडी सिकाउनेछौँ। भरतपुर 10 चितवन सिजी ल्यान्डमार्कको साइडमा रहेको यस ड्राइभिङ सेन्टर, त्रिवेणी ड्राइभिङ सेन्टर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।